ओके, गुड इभिनिङ वान्स अगेन। अब हामी आजको यो जीके क्वेसन एन्सर डिस्कसन सेसनको जुन हामीले आज शनिबार साप्ताहिक नमुना परीक्षा लिएका थियौँ, सोही साप्ताहिक नमुना परीक्षाको क्वेसन एन्सर डिस्कसन क्लास, त्यसमा जुन हामीले जीके को प्रश्न सोधेका थियौँ त्यही प्रश्नमाथि मलाई के एक्सप्लेनेसन सेसन हामीले राखेका छौँ, जुन हरेक हप्ता शनिबार राति 8 बजे हुने गर्छ। आज हामी केही समय ढिला भयौँ र त्यो सो सेसन सुरुवात गर्न चाहन्छु। डिस्कसन छलफलका लागि सर आइसक्नु भएको छ। गुड इभिनिङ सर, नमस्कार। नमस्कार सबै साथीहरु, गुड इभिनिङ। नमस्कार सर, अब हामी सुरु गर्नुपर्छ र हजुर। हुन्छ सर, थ्यांक यू सर। सर स्क्रिन शेयरलाई गुड इभिनिङ साथीहरु। आजको जीकेमा लगभग हजुरहरुको एन्सर आइसकेको छ, धेरै कुरा थाहा भइसकेको छ, कति मार्क्स आयो, कति टाइम म्यानेज गर्नुभयो, त्यो हो मेन। आफ्नो तयारी त छँदैछ र टाइम म्यानेजलाई चाहिँ सुरुबाटै फोकस गर्नुस्, जहिलेसुकै मेरो चाहिँ त्यसैमा फोकस हुन्छ। प्रश्न नम्बर 1 मा निम्नलिखित कथनहरुमाथि विचार गर्नुहोस् भनेको छ। नेपालमा स्वास्थ्य बीमा कार्यक्रम आर्थिक वर्ष 72-73 मा पहिलो पटक कैलाली, बागलुङ, इलाम जिल्लामा लागू भएको थियो। तीनवटा जिल्ला सही छ र नेपालमा हाल स्वास्थ्य बीमा कार्यक्रम लागू गर्ने अन्तिम जिल्ला मुस्ताङ हो, जसले 2078 जेठ 1 गतेबाट लागू गरेको थियो। दुवै ठिक भनाइ हुन्। स्वास्थ्य बीमा कार्यक्रम अहिले 77 जिल्लामै लागू भइसकेको छ। 78 वैशाख 1 अन्तिम यसरी हेर्दा चाहिँ मुस्ताङ देखिन्छ है। प्रश्न नम्बर 2 मा विभिन्न दिवसहरू दिएको छ र जस्तो बालबालिका दिवस, शौचालय दिवस, हाँसो दिवस, वृद्ध दिवसहरू यो सोधिसकेका दिवस हो। यसलाई बालबालिका दिवस नोभेम्बर 20 बाट जोडा मिलाएर हेर्नुभयो भने पक्कै मिलाउनु भएको छ। धेरै चर्चा गर्नु पर्ने 2 को डी। अब यस्ता दिवसको सबैको नारा हेरेर साध्य पनि लाग्दैन, नारा हेरेर कहिलेबाट मनाउन सुरु गर्यो साध्य पनि लाग्दैन। राष्ट्रिय दिवसको हकमा कहिलेबाट मनाउन सुरु गर्यो ख्याल गर्नु होला। यस्तो दिवस चाहिँ तारिखै नै बढी ख्याल गर्ने हो। जस्तो शौचालय दिवस नोभेम्बर 29, अन्तर्राष्ट्रिय वृद्ध दिवस अक्टोबर 1, हाँसो दिवस मे 2, यी चाहिँ अर्थात् 2 को डी। 2 को डी है। प्रश्न नम्बर 3 मा निम्नलिखित भनाइमा तलको कुन भनाइ गलत छ भनेको छ। दादुरा मिजल्स भाइरसको कारणले हुन्छ। मिजल्स भाइरसको कारणले दादुरा हजुरलाई थोरै जुम गर्नु पर्ला के माथिको होममा डबल क्लिक गर्नु पर्ला, अलि फुल स्क्रिन हुन्छ। हजुर थोरै जुम पनि गर्नु पर्ला, थोरै अलि बढी भयो कि? हजुर ठिक छ, एकदम ठिक। निम्नलिखित भनाइमा तलको कुन भनाइ गलत छ भनेको छ। 3 नम्बरमा दादुरा हुनु पनि दाजुरा भयो जस्तो। दादुरा मिजल्स भाइरसको कारणले हुन्छ। फुकिनास प्रोटिनको कमीले हुन्छ। वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व राडन हो। भिटामिन ए को कमीले बेरी रोग लाग्छ। भिटामिन बी को कमीले होला बेरी रोग, ए को कमीले चाहिँ हैन। त्यो अर्थात् 3 को डी गलत छ। डी गलत छ। बी को कमीले बेरी हो के हैन, डी गलत छ। प्रश्न नम्बर 4 मा नेपाल सरकार वैधानिक कानुन 2004 अनुसार मौलिक हकहरू भाग कतिमा व्यवस्था गरेको थियो। नेपाल सरकार वैधानिक कानुन 2004 मा मौलिक हकहरू भनेर भाग 2 मा ख्याल गर्नु होला है। 2007 सालको संविधानले त नेपालको अन्तरिम शासन विधान 2007 ले त मौलिक हक भनेर छुट्टै व्यवस्था गरेको छैन। राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू भित्र छ मौलिक हक भनेर। 2015 पछिका सबै संविधानमा मौलिक हकहरू भाग 3 मा छ। भाग 3 मा छ। यहाँनिर चाहिँ भाग 2 मा छ। 4 मा चाहिँ भाग 2 मा छ। 4 को बी सही छ। प्रश्न नम्बर 5 मा विभिन्न अन्तर्राष्ट्रिय संस्था देशसँगको संयुक्त राष्ट्रसँग सम्बन्धित केही तथ्यहरू जोडा मिलाउनुहोस् भनेको छ। दक्षिण सुडान युएनको अन्तिम सदस्य राष्ट्र, 193 सदस्य राष्ट्र, 2011 जुलाई 14 मा सदस्यता प्राप्त गरेको थियो। हामीलाई ख्याल नै छ। जिम्मा जवानी परिषद, जसलाई ट्रस्टीशिप काउन्सिल भनिन्छ, यसलाई उपनिवेशमा रहेका राष्ट्रहरूलाई स्वतन्त्र गर्ने
स्वतन्त्र बनाउने उद्देश्यले स्थापना गरिएको संगठन, पहिलो स्वतन्त्र बनाएको राष्ट्र टोगोल्यान्ड अर्थात् घाना, अन्तिम स्वतन्त्र बनाएको राष्ट्र पलाउ। 1994 पछि कुनै पनि काम नपाउनाले यसलाई निष्क्रिय अङ्ग पनि भनिन्छ। अस्ति नासुलाई सोधेको क्वेसन पनि निष्क्रिय अङ्ग। र युएनको सबैभन्दा बढी सफल अङ्ग पनि के हो त? जिम्मा जवानी परिषद हो। तसर्थ यसको स्थापना 1946 मा। युएनको झन्डा प्रयोगमा 1947 अक्टोबर 20 मा युएनको झन्डा प्रयोगमा आएको थियो भने एटलान्टिक चार्टरको प्रयोग 1941 अगस्त, एटलान्टिक चार्टरको सुरु स्टार्टिङ 1941 अगस्त 14 मा हस्ताक्षर भएको थियो एटलान्टिक चार्टरमा। संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा अगाडिका केही घटनाहरूमा एटलान्टिक चार्टरहरू पर्छन्। त्यो चाहिँ 1941 अगस्त 14 मा भएको थियो। अर्थात् 5 को डी। नेपाल भ्रमण वर्ष 1998 को नारा के थियो? अतिथि देवो भव, जसमा अहिलेसम्मको भ्रमण वर्षहरूमा सबैभन्दा सफल भ्रमण वर्ष भनिन्छ यसलाई। अतिथि देवो भव थियो। 6 को ए। 5 लाख पर्यटक भित्राउने लक्ष्य थियो। 7 मा जैन धर्म सम्बन्धमा तलको कुन भनाइ गलत छ? प्रवर्तक महावीर जैन हुन्। पूजास्थल अग्नि मन्दिर हो र मूर्ति पूजामा मुख्य जोड दिन्छन्। बी गलत होला। धर्म ग्रन्थ वचनामृत हो भने सम्प्रदाय दिगम्बर र श्वेताम्बर भन्ने छ, सही छ है। अर्थात् 7 को बी गलत छ। 7 को बी गलत छ। प्रश्न नम्बर 8 मा राष्ट्रिय सूचना आयोगको सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। यो सूचनाको हक सम्बन्धी ऐन 2064 लाई आधार मानेर बनाएको क्वेसन हो। प्रमुख सूचना आयुक्त र अन्य 2 जना सूचना आयुक्तहरू रहने व्यवस्था छ। राष्ट्रिय सूचना आयोगमा भनेको बढीमा 3 जना। प्रमुख र आयुक्तको कार्यकाल, सूचना आयोगका प्रमुख र आयुक्तको कार्यकाल 5 वर्ष हुन्छ। यो पनि ठिक छ। राष्ट्रिय सूचना आयोगको प्रमुख र आयुक्त सिफारिसमा सभामुख अध्यक्ष हुन्छन्। सिफारिस समितिमा चाहिँ अध्यक्ष सभामुख हुन्छन्। यो पनि सही छ। प्रमुख सूचना आयुक्तको पद तथा गोपनीयताको शपथ राष्ट्रपति समक्ष हुन्छ, हो र होइन? नि प्रधानमन्त्री समक्ष होला, होइन? नेपाल सरकारले गर्छ गरी नियुक्ति प्रधानमन्त्री समक्ष। अर्थात् 1, 2, 3 मात्र सही छ। अर्थात् 8 को डी है। 8 को डी। 9 मा मिश्रको सभ्यतामा पहिलो पटक प्रयोग भएको लिपि कुन हो भन्छ? विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता। चित्र लेखेर मान्छेहरूलाई पहिचान गराउन गरिन्थ्यो। यो कुरा हामीले बुझाउनु भयो त चित्र लेखेर हो, कुनै पनि आधार थिएन। तसर्थ चित्राक्षर लिपिको प्रयोग मिश्रको सभ्यताबाट भएको देखिन्छ। 9 को बी। 10 मा अमेरिका स्वतन्त्रताको लागि अमेरिका र बेलायत बीच कहिले युद्ध भएको थियो? अमेरिका बेलायतको उपनिवेशमा थियो। बोस्टन टी पार्टी पश्चात लगभग अमेरिका र बेलायती सैनिक बीच दोहोरो भिडन्त हुने सम्भावना देखिएको थियो। अन्ततः 1775 अप्रिल 19 मा बोस्टन नजिकै लेगिस्टनमा दोहोरो पक्ष बीच अमेरिकी स्वतन्त्रता सङ्ग्रामको पक्ष जसको नेतृत्व जर्ज वाशिङटनले गरेका थिए। जर्ज वाशिङटन नेतृत्वको अमेरिकी स्वतन्त्रता पक्षका सैनिक, स्वतन्त्रता पक्षधर भन्नु पर्ला, सैनिक त उता बेलायती सैनिक बीच बोस्टननिरको लेगिस्टनमा दुई पक्ष बीच गोली हानाहान भइसकेपछि अमेरिका र बेलायत बीचको युद्ध सुरुवात भएको थियो, जुन 8 वर्ष चलेको थियो। 1983 सेप्टेम्बर 3 मा भर्साइल सन्धि पश्चात अमेरिका स्वतन्त्र भएको थियो। 10 को सी 11 जोडा मिलाउनुहोस् भनेको छ। कला है भिमानी अंशुवर्मालाई भनिन्थ्यो। अयोग्य राजा राजेन्द्र, कला बहादुर माथवर सिंह थापा। कला बहादुर उपाधि दिने चाहिँ राजेन्द्रले दिएको थियो है। माथवर सिंह थापालाई कला बहादुर उपाधि कसले दिएको थियो भन्छ? राजा राजेन्द्रले दिएको थियो। राष्ट्रपिता राजा त्रिभुवन। अर्थात् 11 को
काठमाडौँ लाजिमपाट र तिलगङ्गामा अवस्थित वामन मूर्ति विष्णु विक्रान्तको मूर्ति कुन राजाले बनाएका थिए, कुन राजाको पालामा बनेको थियो? ढुङ्गाको मूर्तिमा सबैभन्दा पुरानो मूर्ति हो यो मानदेवले, अर्थात् 12 को सी। 13 मा प्रधानमन्त्रीको अध्यक्षतामा वातावरण परिषदको स्थापना गर्ने सुझाव दिने प्रशासन सुधार आयोग कुन हो? 48 अर्थात् कोइराला आयोग। प्रशासन सुधार आयोग 2048 ले उच्च स्तरीय प्रशासन सुधार आयोग हुनुपर्ने, पुरै नाम चाहिँ ख्याल गर्नुलाई उच्च स्तरीय प्रशासन सुधार आयोग छ। उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 है, पुरै नाम लेख्नुपर्ने, यसलाई चाहिँ ख्याल गर्नु सोधिरहन्छ। कहिलेकाहीँ नामैबाट सोधिरहन्छ, जस्तो अस्ति पनि हजुरको अफिसरलाई सोद्धाखेरि नामैबाट सोधिरहेको थियो नजिकिनुलाई। उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 जसलाई कोइराला आयोग पनि भनिन्छ, 13 को डी। कथम पर्जाय सुखिन भवयु इति, जनतालाई शासन दिनु नै शासनको मुख्य उद्देश्य हो। अनुरूप प्रत्येक ग्राम पञ्चायतको कार्यक्षमतालाई ध्यानमा राखी स्वायत्त शासनलाई प्रोत्साहन दिने लिच्छवी राजा को थिए? अंशुवर्मा। 14 को बी। अनिवार्य निशुल्क प्राथमिक शिक्षा 15 मा है। अनिवार्य निशुल्क प्रारम्भिक शिक्षा, प्राथमिक भनेको छैन त्यहाँ। प्रारम्भिक शिक्षा उल्लेख भएको पहिलो संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004 मा प्रारम्भिक शिक्षा, निशुल्क प्रारम्भिक शिक्षा भनेर उल्लेख गरिएको छ, मौलिक हक अन्तर्गत राखिएको छ है। 15 को डी। 16 मा विभिन्न जातिहरू दिएको छ, कुन समूहमा वर्गीकरण पर्छ भनेर गर्न सकिन्छ भनेर। सिआर कुनबाट पहिला आफूलाई सजिलो हुन्छ त्यहाँबाट जानुस्। सिआर अति सीमान्तकृत हो। 1 को 2 भनेपछि अब बी र सी लाई मात्र सिलेक्ट गरेर हुने भयो। ए र डी त हट्यो नि त। सिआर अति सीमान्तकृत हो, त्यो हुँदा बित्तिकै ए र डी हटे। 2 ए मा 2 भएको 2टा मात्रै छन्। अब त्यसपछि हेर्नु आफूले जानेको हायु लोपन्मुख हो, बी को 1 अर्थात् 16 को सी। 16 को सी पुरा 16 को सी है। सत्रमा निम्नलिखित कथनहरू ठिक गलत के छ छुटाउनुहोस् भनेको छ। नरगोपाल शाहले नुवाकोट आक्रमण गर्दा काजीको जिम्मेवारी जयन्त राणालाई प्रदान गरेका थिए। विक्रम सम्वत 1794 मा नरगोपाल शाहले नुवाकोट गोर्खाका पृथ्वीनारायण शाहका बाउ गोर्खाका राजा नरगोपाल शाहले नुवाकोट आक्रमण गर्नलाई काजी जयन्त राणालाई जिम्मेवारी दिएका थिए 1794 मा, जुन असफल भयो र जयन्त राणालाई अन्ततः गोर्खाबाट निष्कासन गरिएको थियो। ठिक छ। मल्ल राजा जय भीमदेवको पालामा अरण्यको चिन गएका थिए। विक्रम सम्वत 1317 मा अरण्यको चिन गएका थिए जय भीमदेव मल्लको पालामा। यो पनि सही छ। योग्य बाबुका योग्य पुत्र भनेर श्रीनिवास मल्ललाई चिनिन्छ। हो, सिद्धि नरसिंह मल्ललाई पनि योग्य मानिन्छ उता पाटनकोमा। यता भनेको भए योग्य बाबुका योग्य पुत्र भनेर बहादुर शाहलाई भने भए पनि मिल्थ्यो, किन पृथ्वीनारायण शाहका छोरा बहादुर शाहलाई योग्य बाबुका योग्य पुत्र नै भनिन्छ। यता श्रीनिवास मल्ललाई भनिन्छ ललितपुर, उनलाई पनि राम्रै उसले पनि चिनिन्छ। 3 पनि सही छ। रत्न मल्ल पाटनको पहिलो राजा हुन्, अब यो गलत नै छ। रत्न मल्ल कान्तिपुरको पहिलो राजा हामीलाई ख्याल नै छ, अर्थात् 17 को अरू सबै ठिक। बी गरौँ है, त्यो एन्सर छ। 17 को बी है। 4 बेठिक अरू ठिक हो। 17 को बी। 18 मा नेपालमा कफी अनुसन्धान केन्द्र कुन स्थानमा खोलिएको छ? गुल्मीको बल्टक्सरमा। गुल्मीको आँपचौरमा कफी अनुसन्धान केन्द्र। विक्रम सम्वत 2042 मा कफी अनुसन्धान केन्द्र गुल्मीको आँपचौरमा। विक्रम सम्वत 2042 सालमा कफी अनुसन्धान केन्द्र गुल्मीको बल्टक्सर स्थित भण्डारी डाँडामा
गुल्मीको बलिटाक्सार स्थित भण्डारी डाँडामा 2071 सालमा कफी अनुसन्धान केन्द्र खोलिएको छ, अर्थात् 18 को बी। 19 मा भूगोलको इतिहासमा नयाँ खोजको युग एज अफ न्यू डिस्कभरी भनेर कुन युगलाई चिनिन्छ? 19औं शताब्दीलाई अध्ययन चर्चा गर्नुपर्ने। 19 को बी सही छ। 19 को बी सही छ। 20 मा निम्न भनाइ सम्बन्धमा तलको कुन गलत छ भनेको छ? हिमाली प्रदेशको चौडाइ 25 किलोमिटरदेखि 50 किलोमिटरसम्म रहेको छ। यो कहिलेकाहीँ यो नेपालको भूगोलबाट अलिअलि त्यस्तै त्यस्तै क्वेसन सोध्छ, अलि त्यसलाई चाहिँ राम्रोसँग ख्याल गरिदिनु होला है। सिधा सिधा क्वेसन प्राय कमै सोधिरहेको हुन्छ। बीमा पहाडी प्रदेशको चौडाइ 76 किलोमिटरदेखि 125 किलोमिटरसम्म रहेको छ, यो पनि सही छ। तराई प्रदेशको चौडाइ 25 किमीदेखि 32 किमीसम्म छ। भावर क्षेत्रको चौडाइ 32 देखि 64 माइल के भनेको छ क्या? यहाँनिर चाहिँ मिलेन, अर्थात् 20 को डी गलत छ, अरू सबै सही छ है। डी गलत छ। 21 मा विभिन्न योजनाका उद्देश्यहरूलाई फोकस गर्न खोजिएको छ। प्रथम योजनाको भेदभाव रहित तरिकाले जनताको जीवनस्तरमा सुधार ल्याउने। दोस्रो योजनाको उद्देश्यमा श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने। तेस्रो योजनाको उद्देश्यमा सामाजिक आवश्यकता पूरा गर्दै जाने। चौथो योजनाको शोषणरहित समाज निर्माण सिर्जनाको आधार तयार गर्ने। प्रथम योजनाले भन्छ भेदभाव रहित समाज, दोस्रोले भन्छ श्रममूलक प्रविधि, तेस्रोले भन्छ सामाजिक आवश्यकता पूरा गर्दै जाने र चौथोले भन्छ भेदभाव रहित तरिकाले जनताको जीवनस्तरमा सुधार शोषण रहित समाजको सिर्जना आधार तयार गर्ने। तसर्थ हामीले पहिलोदेखि 14 योजनासम्मका उद्देश्यहरू एउटा दुईटा चाहिँ ख्याल गरिदिनु होला है। धेरै जोडा मिलाउन सोधिरहेको हुन्छ, सिङ्गल सोधिरहेको हुन्छ, अर्थात् 21 को बी। नेपाल सन् 2021 मा विश्वको शक्तिशाली पासपोर्टको सूचीमा कति स्थानमा परेको छ? 2021 मा अहिले 38 अङ्क सहित 109 स्थानमा परेको छ। 38 अङ्क सहित 109 स्थानमा परेको छ। 109 स्थानमा 38 अङ्क सहित। गत साल 104 स्थानमा थियो, स्थान अझै खस्कदो छ है। 22 को डी। 23 मा दक्षिणी एसियाली मुलुकहरूको संगठन सार्कले सन् 2008लाई कुन वर्षको रूपमा मनाएको छ? सार्कले मनाएको वर्ष त हजुरलाई पटक पटक ला बा आ बा अ यु ग सा स गराउँदै त्यसलाई चाहिँ क्लियर गर्नु ल। जहिले पनि जोडा मिलाउन सोध्ने, सिङ्गल सोध्ने मध्येको एउटा क्वेसन हुने यसबाट प्राय। 23 को डी। 23 को डी। 24 मा नेपाल पर्यटन बोर्डको स्थापना 2016 सालमा भएको थियो भने पर्यटन क्षेत्रको योजना विकास तथा प्रवर्धन गर्न केन्द्रीय पर्यटन प्रशासनिक निकायको रूपमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको थियो? 2034 सालमा। 2034 सालमा विक्रम सम्वत 2034 सालमा, अर्थात् 24 को बी। 24 को बी। 25 मा 2016 जनवरी 1 देखि लागू भएको दिगो विकास लक्ष्य सूचक र सहायक सूचक कति रहेका छन् भन्ने छ? 17 लक्ष्य 169 सूचक 239 सहायक सूचक, अर्थात् 25 को बी। सोधिसकेको क्वेसन नै पनि 25 को बी। यी त लक्ष्य 17वटै घोक्ने हो, अरू उपाय छैन। घोकिसक्नु भयो होला धेरै साथीहरूले। किन चौथो नम्बरमा के पर्छ, पाँचौँ नम्बरमा के पर्छ, तेस्रोमा के पर्छ, पहिलोमा के पर्छ भन्ने सोधिरहेको हुन्छ। 17वटा लक्ष्य चाहिँ घोक्दै राम्रो है। 25 को बी। 26 मा हाम्रो दैनिक प्रयोगमा आउने प्लास्टिकको आविष्कार कसले गरेका हुन्? अलेक्जेन्डर पार्कस। प्लास्टिक भन्दा बित्तिकै अहिले नेपालमा 40 माइक्रोन भन्दा तलको प्लास्टिक प्रयोग गर्न पाइँदैन। बजेटले घोषणा गरे अनुसार 40 माइक्रोन भन्दा तलको प्लास्टिक प्रयोग गर्न पाइँदैन। प्लास्टिकको आविष्कारक अलेक्जेन्डर पार्कस देखिन्छन् है। अब अर्को फेरि नेपालमा 40 ग्राम भन्दा तलको 40 माइक्रोग्राम भन्दा तलको प्लास्टिक प्रयोग गर्न पाइँदैन। ख्याल गर्नु होला। ख्याल गरिसक्नु भएको छ। 26 को ए। 27 मा जोडा मिलाइ कोडबाट उत्तर दिनुहोस् भनेको छ। विभिन्न पर्वहरू छ के अरे? ट्रौटे पर्व गुरुङको धेरै पटक सोधेको क्वेसन, गत सालको अफिसरलाई सोधेको क्वेसन। दुम्जे पर्व शेर्पाको, भयर पर्व दुराको, सोहराय पर्व सतारको।
अर्थात् 27 को सी, 27 को सी। 28 मा गोर्खामा राम शाह, गोर्खाका शाह राजाहरूमा पृथ्वीपति शाह र नरौपाल शाह बीचको नाता के हो भनेको छ। दर्पु छरा डक्री रूपी न, गोर्खाको पृथ्वीनारायण शाह भन्दा अगाडिका शाह राजाहरू घोक्नुपर्छ क्रम अनुसार हजुरहरूले। दर्बे शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरौपाल शाह। हाम्रो शाह राजाहरूमा बाउपछि छोरो शासनको प्रमुख हुन्छ, तर यहाँनिर केही तलमाथि जस्तो राम शाह र छत्र शाह बीचको नाता के हो भनेर सोधिरहेको हुन्छ। पुरन्दर शाहका दुई भाइ छोरा छत्र शाह र राम शाहको बीचको नाता चाहिँ दाजुभाइ हो। छत्र शाह राजकाज गरेको 1 वर्षमा मृत्यु भइसकेपछि भाइ राम शाहलाई राजा गराइन्छ एउटा त्यहाँ। त्यसपछिको भनेको यहाँ पृथ्वीपति र नरौपालको नाता बिग्रिन्छ। पृथ्वीपतिको छोरा वीरभद्र, वीरभद्रको छोरा नरौपाल, पृथ्वीपतिको छोरा वीरभद्र, वीरभद्रको छोरा नरौपाल। पृथ्वीपतिको छोरा वीरभद्रको राजा नहुँदै मृत्यु भइसकेपछि पृथ्वीपतिको नाति नरौपाललाई राजा बनाइन्छ, अर्थात् बाजे नाति। 28 को सी। 29 राणा शासनको उद्गम मानिने कोत पर्वमा पहिलो मारिने व्यक्ति को थिए? कसँग के आउँछ त अगाडि? फर्स्ट क लेटर हो, अर्को अ पनि फर्स्ट लेटर हो। ऐमान सिंह बस्नेत, क र अ फर्स्ट लेटर हुन्, त्यसरी सम्झिनु होला, सजिलो हुन्छ। केला उता बिरध्वज बस्नेत त झुकाउँछ नि त फेरि भण्डारखालमा। भण्डारखालमा पहिलो मारिने बिरध्वज, कोतपर्वमा पहिलो मारिने ऐमान। 30 मा नेपाल र भारत सरकार बीच 1950 को शान्ति तथा मैत्री सन्धिमा कतिवटा धारा छन्? 11 धारा। 1950 जुलाई 31 मा भएको, 1950 जुलाई 31, 2007 श्रावण 16, 2007 श्रावण 16 मिति ख्याल गर्नु होला मा सम्पन्न भएको नेपाल भारत सरकार बीच शान्ति तथा मैत्री सन्धि भनेको छ 1950 को 11 धारा। नेपालबाट मोहन शमशेरले हस्ताक्षर गरेका थिए गरे, मोहन शमशेरले। 30 को सी। 31 मा लोकसेवा आयोग सम्बन्धमा तल कुन कथन गलत छ भनेको छ? संघीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा लोकसेवाको परामर्श लिनुपर्ने हुन्छ। संघीय निजामती सेवा लोकसेवा आयोगसँग लिने परामर्शको विषयमा भन्नु पनि ठिक छ, बुझिहालिन्छ। संघीय निजामती सेवा वा पदमा नियुक्ति बोर्ड र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने हुन्छ। संघीय निजामती सेवाको पदमा 6 महिना भन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेदवारको उपयुक्तताको विषयमा लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने हुन्छ, उसैले प्रक्रिया गर्नेछ। र संघीय तथा प्रदेश निजामती सेवाको कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा लोकसेवा आयोगसँग परामर्श हो र होइन? प्रदेश निजामतीको हकमा त होइन, तर तसर्थ 31 को डी गलत छ। 31 को डी गलत छ। 32 मा विभिन्न राजमार्गहरू दिएको छ, त्यसको लम्बाइ भनिएको छ। पक्कै अलिकति कन्फ्युज नहुनु भयो, सबै मिल्छ। कर्णाली लोकमार्ग 232 किलोमिटर छ। पुष्पलाल मार्ग, पुष्पलाल लोकमार्ग भने भए 1879 किलोमिटर हुन्थ्यो। यहाँ लोकमार्ग नभनेर मार्ग भनेको छ। पुष्पलाल मार्ग भन्दा बित्तिकै हजुरको लामोसाँगु जिरी हो। लामोसाँगु जिरी हुँदै रामेछाप जाने बाटो जुन 130 किलोमिटर छ, 130 किलोमिटर छ। यो पुष्पलाल लोकमार्गको लम्बाइ हो 1879। पाँचथरदेखि बैतडीसम्म, पाँचथरको चिया भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मको लम्बाइ हो। यो बी गलत छ। हुलाकी लोकमार्ग 1792.4 किलोमिटर, पासाङ लामो मार्ग 117 किलोमिटर, अर्थात् 32 को बी गलत छ। 33 मा हेमगङ्गा पौराणिक नामले प्रख्यात नदी तलको मध्ये कुन हो भन्नु छ? लेखो। 33 को ए। 33 को ए। 34 मा 15 जनाको सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। 15 जनाको अन्त्यमा नेपालीको औसत आयु 72 वर्ष पुर्याउन लक्ष्य छ। अहिले 69.7 वर्ष छ। अहिले 69.7 वर्ष, 69.7 वर्ष छ। 72 वर्ष पुर्याउन लक्ष्य छ। 15 जनाको अन्त्यमा आधारभूत खानेपानी सुविधा
99% लाई पुर्याउने, अहिले 94% मा छ, यसलाई 99% मा पुर्याउने भनेको छ, सही छ। 15 दिनको सुरुमा मोटर बाटो पुगेका जिल्ला 76 रहेका छन् हो र। जिल्ला सदरमुकाम भने भए त मिल्थ्यो, जिल्ला त 77 मै मोटर बाटो पुगिसकेका छ, तसर्थ 34 को सी गलत छ। योजना अवधिमा 25 लाख रोजगारी सिर्जना गर्ने, यो पनि सही छ है। 34 को सी गलत है। मोटर बाटो पुगेका जिल्ला भन्दा 77 भन्नु पर्ला, जिल्ला सदरमुकाम भन्यो भने हुम्ला सिमीकोट बाहेक अरू सबै पुगेको छ, हुम्ला सिमीकोट बाहेक। 35 मा नेपालले प्रक्षेपण गरेको पहिलो स्याटेलाइट नेपाली स्याट 1 को समयावधि कहिले पुरा भयो? 2076 वैशाख 5 मा प्रक्षेपण गरेको नेपाली स्याट 1, 2076 वैशाख 5 हैन त मा प्रक्षेपण गरेको नेपाली स्याट 1 नेपालको पहिलो स्याटेलाइट हो। नेपालको पहिलो स्याटेलाइट हरिमान श्रेष्ठ आवास मास्केले तयार पारेका थिए। हरिमान श्रेष्ठ आवास मास्केले तयार पारेको नेपालको पहिलो स्याटेलाइट जापानको सहयोगमा बनेको थियो। जापानको क्युटेक विश्वविद्यालय हैन त, जापानको क्युटेक विश्वविद्यालयको सहयोगमा निर्माण गरिएको, क्युटेक विश्वविद्यालयको सहयोगमा निर्माण गरिएको, नासाबाट पठाइएको थियो। यसले आफ्नो कार्यविधि पुरा गरेर 2021 अक्टोबर 4 अर्थात् 2078 असोज 18 गते 2078 असोज 18 गते पुरै खरानी भएको छ, अर्थात् ध्वस्त भएको छ। 35 को डी। 36 मा विश्वमा सन् 2020 मा सबैभन्दा धेरै धान उत्पादन गर्ने देशको कुन हो? चीन, खेल्नै छ। 36 को बी। 36 को बी। मकै भन्ने अमेरिका जाला, त धेरै जसो चीनै छ। 36 को बी। 37 मा संयुक्त राष्ट्रसङ्घीय वातावरणसँग सम्बन्धित संस्था युएनईपी, युएन इन्भाइरोन्मेन्ट प्रोग्रामको प्रधान कार्यालय केन्याको नैरोबीमा छ। वातावरणसँग सम्बन्धित सबै संस्थाहरूको प्रधान कार्य प्राय स्विजरल्यान्डको ग्ल्यान्डमा छ, प्राय स्विजरल्यान्डको ग्ल्यान्डमा है, ख्याल गर्नु होला पक्कै। युएनईपी को प्रधान कार्यालय चाहिँ केन्याको नैरोबीमा छ। केन्या नैरोबीमा। 37 को डी। 39 मा सन् 2022 मा चीनको गान्जा प्रान्तमा हुने एसियाड गेम कति हुने? कहिलेकाहीँ अगाडिबाट सोधिदिने, अब हुने गेम कहाँ आउँदैछ? 2022 को एसियाड गेम भनिदिन्छ। एसियन गेम, एसियाका राष्ट्र मात्रै सहभागी हुने, कहिले पछाडि, ख्याल गर्नु होला। 1900 एसियन गेम हो। 18औं इन्डोनेसियाको जाकार्ता र पालेम्बाङमा भएको थियो। 18औं इन्डोनेसियाको जाकार्ता र पालेम्बाङ सहरमा भएको थियो, दुईटा सहरमा भएको थियो। र 1900 चाहिँ चीनको गान्जामा हुँदैछ 2022 मा। 39 को सी। 40 मा अब विभिन्न तालहरू दिएको छ, जोडा मिलाउनुहोस् भनेको छ। न्युरेन ताल रामसार सूचीमा सूचीकृत हो। काशीका 9 ताललाई एक स्थान मानियो भने त्यो न्युरेन ताल काशीमै पर्छ, तसर्थ काशी। त्यो हुनाले ती 9वटा तालहरू गुइडी, नेउरिनी, कमल पोखरी, खास्टे, अरू त तपाईँले ख्याल गरिरहेको फेवा ताल, रूपा ताल, बेगनास ताल, तिनीहरू त किन चाहे। त्यो ख्याल नगरेका तालहरूमा चाहिँ तिनीहरूलाई ना कहाँ छ भनेर सोधिदिन सक्छ। ए को नेउरेनी कास्की, ए को 4, अर्थात् 40 को डीबाट हेर्नु त जाखिरा ताल कपिल वस्तु, सभा पोखरी शङ्खुवा सभा भइहाल्यो होइन, गजेडी ताल रूपन्देही, गजेडी रूपन्देही। 40 को डी। 41 कोप 26 जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलन 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म बेलायतको कुन स्थानमा हुँदैछ? नेपालबाट प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा टोली गएको छ। त्यता प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गएको छ। एकदम महत्त्वपूर्ण क्वेसन यो। ग्लास्को, बेलायतको ग्लास्कोमा हुँदैछ। नेपालबाट प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा टोली गएको छ। 41 को सी। 42 जलवायु परिवर्तन। पहिलो बर्लिनमा, जर्मनको बर्लिनमा भएको थियो के पहिलो सम्मेलन को फर्स्ट चाहिँ बर्लिनमा भएको थियो जर्मनीको। 26 चाहिँ ग्लास्कोमा हुँदैछ। 42 मा जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस् भनेको विभिन्न
साहित्यकार र तिनका कृतिहरू दिया छ बीबाट हेर्नु त हर्क गुरुङ मैले देखेको नेपाल बीपी कोइराला आफ्नो कथा किशोर नेपाल कान्तिपुर गाथा तीर्थ गुरुङ पाठशाला आफूले कहाँबाट सुरु जानेको हुनुहुन्छ त्यहाँबाट चाहिँ सुरु गर्नुलाई जस्तो हजुरले तीर्थ गुरुङ पाठशालाबाट हेर्नुभयो भने यी अप्सन त नहेरे भयो नि त त्यसरी सजिलो हुन्छ है हेर्दाखेरि 42 को 20 छ 43 संयुक्त राष्ट्रको विकास समिति सिडिपले नेपाललाई अति कम विकसित मुलुकबाट विकसित मुलुकमा स्तरोन्नति गर्नका लागि सिफारिस गर्न कहिले बैठक बसेको थियो हेर्नुस् है स्तरोन्नति गर्न 2026 बाट अब हामी विकासशील मुलुकमा जाँदैछौँ स्तरोन्नति हुँदैछौँ त्यसको सिफारिस बसेको थियो सिडिपको समितिको बैठक चाहिँ सिफारिस समितिको बैठक 2021 फेब्रुअरी 22 देखि 26 मा बसेको थियो अमेरिकामा अर्थात् 43 को बी सही छ है 2026 बाट हामी बढुवा हुँदैछौँ विकासशीलमा जाँदैछौँ 44 आर्थिक वर्ष 78-79 को चालू बजेट अनुसार नेपालमा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति छ अहिले 85% मा इन्टरनेटको पहुँच पुगेको छ अब त्यहाँ 15 योजनालाई आधार मान्नुहुन्छ भने 15 योजनाको अन्त्यमा नेपालमा इन्टरनेट पुगेको जनसङ्ख्या कति पुर्याउने भन्यो भने 80% मात्रै छ नि त्योभन्दा अगाडि नै हामी 85% पुगिसक्यो ख्याल गर्नु होला 44 को डी त्यस्तै 45 विभिन्न संस्थाहरू दिएको छ जोडा मिलाउन भनेको छ आफूले कहाँबाट सजिलो हुन्छ त्यहाँबाट हेर्नु भन्छ मैले चाहिँ पुनहिल कुन जिल्लामा पर्छ म्याग्दी पाथिभरा मन्दिर ताप्लेजुङ स्वर्गद्वारी प्युठान बडी मालिका बाजुरा पुनहिल म्याग्दी पाथिभरा ताप्लेजुङ स्वर्गद्वारी प्युठान बडी मालिका बाजुरा अर्थात् 45 को सी 46 दुई जग्गा वाइफाई का फादर अफ वाइफाई भनेर कसलाई चिनिन्छन् भिक हाइस अर्थात् 46 को ए 47 चिल्लो पदार्थमा घुम्ने भिटामिन तलको मध्ये कुन हो ए डी के सबै चिल्लो पदार्थमा घुम्ने हैन त अल 40 को बी सबै 48 अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 अनुसार अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था छ 48 को बी अर्थमन्त्री रहने व्यवस्था छ धेरै जसोमा अध्यक्ष भन्दाखेरि प्रधानमन्त्री हुन्छ यहाँ चाहिँ अर्थमन्त्री छ है सहायता परिचालन नीतिमा हुन्छ यसको 48 को बी 49 एक गाउँ एक उत्पादन अन्तर्गतका यी उत्पादनहरूलाई जोडा मिलाउन भन्छ जस्तो छ अकबर खुर्सानी एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालन भएको जिल्ला 5 थर केरा कञ्चनपुर बासमती चामल चितवन सुन्तला भोजपुर है एक गाउँ एक उत्पादन 1980 मा जापानले अगाडि सारेको अवधारणा जापानको मोरिहितो हिरा मासुले अगाडि सारेको अवधारणा मोरिहितो हिरा मासुले अगाडि सारेको अवधारणा जापानको 1980 मा नेपालमा आर्थिक वर्ष 63-64 बाट सुरुवात भएको थियो सुरुमा दोलखाबाट सुरुवात भएको थियो हामीलाई ख्याल नै छ सुरुमा दोलखाबाट सुरुवात भएको थियो लोकता खेतीको लागि हाल 42 जिल्लामा सञ्चालित छ केही महत्त्वपूर्ण जिल्ला ख्याल गर्नुला हाल 42 जिल्लामा सञ्चालित छ यहाँनिर भन्न खोजेको 49 को डी चाहिँ जोडा मिल्छ है 49 को डी बाट हेर्नु मिल्छ 50 जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ सूर्य पश्चिमबाट उदाएर पूर्वबाट अस्त हुने कुन हो पश्चिमबाट उदाएर पूर्वबाट अस्त हुने ग्रह भनेको अरुण रहस्यमय ग्रह शुक्र कहिले पनि पत्ता नलाग्ने सधैँ रहस्यमय रहने लिमोनाइट मिनरल भएको ग्रह जसलाई लिमोनाइट मिनरलको कारण रातो ग्रह पनि भनिन्छ त्यो बित्तिकै मंगल भइहाल्यो गेनिमेट उपग्रह भएको ग्रह बृहस्पति अर्थात् 50 को डी
अब हजुरहरूले गर्दै गरेको एन्सर कति भयो थाहा भएन, पक्कै धेरै मिलाउनु भयो होला, धेरैभन्दा पनि धेरैमा प्रयास गर्नु होला। अनि मेन अब टाइम म्यानेज हो है, टाइम म्यानेज सहित जानु होला। मैले यहीँनिर हाम्रो आज नासु खरदारको एक्जाम पनि भएको थियो, अब अफिसरको सकाएँ नासु खरदारको एक्जामको यसमा केही एन्सर जिकेकाहरू हुन त। जिके भनेको नासु खरदार अफिसर अन्य संस्थातिर सोध्ने मात्रै फरक हो, क्वेसन त तिनै नै हुन् त्यो टपिक्सभित्र। थोरै यता चर्चा गरे है नासु खरदारको एक्जामको है। सूर्यग्रहण लाग्दा प्रश्न नम्बर 1 मा सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ भनिन्छ? पश्चिम भाग पहिलो पटक ढाकिन्छ भनिन्छ, अर्थात् 1 को बी। 2 मा विभिन्न महादेश के रहेछ, अलिकति अप्सन तल माथि पारेको महादेशहरूको विभिन्न उसको चाहिँ जोडा मिलाउन सोधेको छ। दक्षिण अमेरिका सर्वोच्च उचाइमा रहेको टिकटिका ताल यही पर्छ, कहाँ पर्छ भनेर यसरी गएर रहेछ गरे है। अनि पम्पास घाँसे मैदान, दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पास भनिन्छ। युरोपको कोटधारी जङ्गललाई युरोपको कोटधारी जङ्गललाई अलिअलि भएर चाहिँ ठिक छ। विभिन्न जोडा मिलाउनु भनेको छ, ख्याल गरिसक्नु भएको छ। 2 को एबाट हेर्नुहोस्, धेरै मिलाउनु भयो होला, खासु चाहिँ छैन है, नाममा यताउति भयो जस्तो छ। डी को युरोपको कोटधारी जङ्गल टाइगा यताउति परेको छ, एकछिन अलमल परेर हेर्नु पर्दो रहेछ। ठिक छ, थोरै अलमल पराएर हेरे पनि ठिकै हुन्छ, प्र्याक्टिस बढी हुन्छ है, त्यसैको लागि पनि। 2 को ए सही छ। 3 मा क्षेत्रफलको हिसाबले विश्वको दोस्रो सानो देश कुन हो? पक्कै 5 वटा पछाडिको घोक्नु होला, मोनाको। 5 वटा क्षेत्रफलका ठुला, क्षेत्रफलका साना, 5 वटा अगाडि पछाडि घोक्नै पर्छ, मोनाको। 3 को डी। 4 मा तलका नदी र उद्गम स्थल बीच जोडा मिलाउनुहोस् भनेको छ। विभिन्न नदीहरूको उद्गम स्थलमा बबई, बाणगङ्गा, कन्काई, सानीभरी। बबईको उद्गम स्थल महाभारत पर्वत हो भने बाणगङ्गाको चुरे पर्वत, कन्काईको छिन्तापु, सानीबेरीको धौलागिरी। सानीबेरी कहाँ धौलागिरी? सानीबेरीको एकपल्ट ख्याल गर्नु होला त, सानीबेरीको धौलागिरी हुन्न जस्तो लाग्छ, हेर्नुलाई यसलाई। सानीबेरीको एकपल्ट है, यो हुन्न। 4 को सीबाट मिलाइयो, सानीबेरीकोमा थोरै अरूमा त मिल्छ। 4 को सी। 5 मा सूर्य पर्वतलाई भारतमा शिवालिक भनिन्छ भने म्यानमारमा के भनिन्छ? भारत, नेपालमा पनि शिवालिक भनेर चिनिन्छ के हैन? म्यानमारमा, बर्मामा इरावदी पर्वतमाला भनेर चिन्दो रहेछ। 5 को बी। 5 को बी। 6 मा नेपालका प्रमुख नदीहरू कोशी, गण्डकी, कर्णाली र महाकालीले नेपालको कुल जल प्रवाहको कति प्रतिशत हिस्सा ओगटेका छन्? करिब 74%। 6 को बी। 6 को बी। विभिन्न तालहरू दिएको छ, कुन जिल्लामा पर्छ भनेर। गङ्गा जमुना ताल धादिङमा पर्छ। कजिनसारा ताल नेपालको प्रमाणित नभइसकेको अग्लो स्थानमा रहेको भन्न पर्ला नि त। कजिनसारा लेक, जसलाई सिङ्गर ताल पनि भनिन्छ, समुद्र सतहबाट 5200 मिटरको उचाइमा रहेको। तिलिचो भन्दा केही माथि देखियो, मनाङमै पर्छ, तर प्रमाणित भइसकेका छैन। अब गहिराई चौडाइहरू केही आएका छैनन्, भोलि आयो भने त्यसलाई ख्याल गरौँ न। बी को टिमुरे दह गुल्मीमा पर्छ भने ऋणमोक्ष दह मुगुमा पर्छ। ऋणमोक्ष दह मुगुमा पर्छ, अर्थात् 7 को बीबाट हेर्नु होला। 7 को बी। अमेरिका स्वतन्त्र सङ्ग्राम भएको समयमा बेलायतका राजा निम्नमध्ये को थिए? अमेरिका स्वतन्त्र सङ्ग्रामको नारा के थियो? मृत्यु देऊ वा स्वतन्त्रता देऊ। मृत्यु देऊ वा स्वतन्त्रता देऊ भन्ने थियो अमेरिका स्वतन्त्र सङ्ग्रामको नारा। अर्को नारा के थियो त? समानता, स्वतन्त्रता, खुसीको खोजी। 2टा नारा छ नि अमेरिकी स्वतन्त्र सङ्ग्रामको। समानता, स्वतन्त्रता, खुसीको खोजी
र मृत्यु देऊ वा स्वतन्त्रता देऊ भन्ने नारा थियो। यति बेला बेलायतका राजा जर्ज तृतीय थिए। अमेरिका स्वतन्त्र हुँदा 1983 सेप्टेम्बर 3 मा अमेरिका स्वतन्त्र हुँदा बेलायतका राजा जर्ज तृतीय थिए, अर्थात् 8 को बी। 9 मा लिच्छवी कालमा केन्द्रमा बस्ने जनतालाई पौर भनिन्थ्यो भने प्रान्तमा बस्ने जनतालाई जानपद अर्थात् 9 को ए। 10 मा तलका कथनबारे विचार गरी ठिक बेठिक छुट्याउनुहोस् भनिएको छ। थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको थियो। नेपालमा पनि त्यही इजरायलको कपी गरिएको छ। थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट नै सुरु भएको थियो पहिलाबाट। कहाँनिर तपाईँले सिँचाइ गर्ने हो त्यसको त्यो सिँचाइ गर्ने बोटको नजिक र एकको पाल राखिदिएर त्यहाँबाट थोपा पानी झार्ने थोपा सिँचाइ कन्सेप्ट इजरायलले ल्याएको थियो। एक गाउँ एक उत्पादन कार्यक्रम जापानको कन्सेप्ट हो। सन् 1980 मोरिहितो हिरामात्सुले जापानका मोरिहितो हिरामात्सुले 1980 मा अगाडि सारेको अवधारणा नेपालको अघि चर्चा गरिसकेका थियौँ। 63-64 बाट नेपालमा लागू भएको थियो। अहिले 42 जिल्लामा सञ्चालित छ। थर्डमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना आर्थिक वर्ष 71-72 मा जापानको सहयोगमा सञ्चालित भएको थियो। यो चाहिँ गलत हो, अर्थात् दुईटा मात्रै सही। 10 को बी। 11 मा घोडाबेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित छ? मुगु जिल्लामा। 11 को बी। दुईजना झगडियाको झगडा भयो भने मिलाउने तेस्रो पक्ष मुखियालाई घोडामा चढाएर लिएर आउने। झगडा मिलाइदिन्छ। झगडा मिलाइदिए बापत भेडा काटेर खुवाउने अनि घोडामै पुर्याउन जाने भावनाले घोडा भेडा प्रथा भएको थियो। यो मुगु जिल्लामा अहिले पनि प्रचलित छ। 11 को बी। 12 मा गुरुङहरूको चर्चित र मौलिक नाच तलको मध्ये कुन होइन? सोरठी, घाटु, रोदी, पुटपुटे। अब कुन होइन त? कौरा, पाङदुरे, टप्पा, मारुनी, मगर हुन्। सोरठी, घाटु, रोदी, मगर र गुरुङका संयुक्त डान्स हुन्। त्यो हुनाले यहाँनिर कौरा चाहिँ गुरुङभित्र पर्दैन। 12 को डी झुकिने क्वेसन हो यो। 13 मा तलको भनाइहरू विचार गरी ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। संक्रमण काललाई व्यवस्थापन गर्न ल्याएको संविधान नेपालको संविधान हो र नेपालको अहिले वर्तमान संविधानले संक्रमण काललाई व्यवस्थापन गर्न ल्याएको थियो र होइन। संक्रमण काललाई व्यवस्थापन गर्न ल्याएको संविधान भनेर त 2063 ले भनेको थियो। गणतन्त्र उल्लेख भएको पहिलो संविधान नेपालको अन्तरिम संविधान 2063 हो। यो सही छ। त्यहाँ गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र राज्य भनेर घोषणा गरेको थियो। थर्डमा राष्ट्रिय सुरक्षा परिषदको अवधारणा ल्याएको संविधान नेपाल अधिराज्यको संविधान 2063 हो। राष्ट्रिय सुरक्षा परिषद 2047 बाटै थियो। नेपालको अन्तरिम संविधान नेपाल अधिराज्यको संविधान 2047 मै थियो राष्ट्रिय सुरक्षा परिषद। तसर्थ यहाँनिर आई मात्रै सही देखियो। 13 को ए है। 13 को ए। 14 मा तलका भनाइहरू विचार गरी ठिक र बेठिक छुट्याउनुहोस् भनेको छ। चित्रकलालाई महाकला पनि भनिन्छ। सही छ। कला 604 प्रकारका 64 प्रकारका हुन्छन्। यो गलत देखियो। ग्रन्थकूट शैलीको मन्दिर न्यातपोल देवल पनि हो। ग्रन्थकूट शैली भनेको शिखर शैली हो। शिखर शैलीलाई अर्को रूपमा ग्रन्थकूट शैली पनि भनिन्छ। न्यातपोल देवल त प्यागोडा शैलीमा बनेको छ। न्यातपोल देवल भक्तपुरको प्यागोडा शैलीमा बनेको छ। भूपतेन्द्र मल्लले बनाएको, अर्थात् यहाँ चाहिँ आई मात्रै सही देखियो। 14 को ए। 15 मा अलैँचो खेतीको लागि उपयुक्त तापक्रम 8 डिग्री सेन्टिग्रेडदेखि 20 डिग्री सेन्टिग्रेडसम्म, अर्थात् 15 को बी। 15 को बी। 16 मा विभिन्न पब्लिक इन्टरप्राइजेस दिएको छ। सार्वजनिक संस्थानहरू। सार्वजनिक संस्थानलाई विभिन्न 6 भागमा वर्गीकरण गरिन्छ है। सार्वजनिक संस्थानलाई 6 भागमा वर्गीकरण गरिन्छ, जसमा सेवा, औद्योगिक सेवामा 11, औद्योगिक 10, वित्तीय 9, जनोपयोगी 5, सामाजिक 5 र व्यापारिक 4। 44वटा सार्वजनिक संस्थान मध्ये 6 भागमा वर्गीकरण गरेको छ 44वटा सार्वजनिक संस्थानलाई। नेपाल वायु सेवा निगम सेवा क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो। नेपाल औषधि व्यवस्था लिमिटेड औद्योगिक क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो। उत्पादन गर्छ यसले। नेपाल बीमा संस्थान वित्तीय क्षेत्र अन्तर्गत। पैसा कारोबार गर्ने भनेपछि वित्तीयमा हालिदिनु होला।
राष्ट्रिय बीमा संस्थान वित्तीय क्षेत्र अन्तर्गतको भने नेपाल विद्युत प्राधिकरण जनउपयोगी हो, अर्थात् 16 को ए सही छ। 17 लक्ष्यभन्दा बढी उपलब्धि हासिल भएको नेपालको सफल योजना कुन हो? छैठौँ योजना भन्ने चलन छ, अर्थात् 17 को सी। 18 अमेरिकाबाट प्रदान गरिने साहसिक महिला अवार्ड 2021 बाट सम्मानित नेपाली को हुन्? मुस्कान खातुन। साहसी महिला अवार्ड पाउने पहिलो नेपाली हुने नि मुस्कान खातुन। 16 वर्षीय विश्वमा साहसी महिला अवार्ड पाउने सबैभन्दा कम उमेरकी महिला पनि हुन् मुस्कान खातुन, 16 वर्षीय। यिनलाई एसिड प्रहारबाट घाइते बनाइएको थियो। यी 10 कक्षा पढ्ने बालिकालाई एसिड प्रहारबाट घाइते गराएर यिनलाई अहिले साहसी महिला अवार्ड 2021 अमेरिकाले प्रदान गरेको छ। पाउने पहिलो नेपाली महिला हुन्। 18 को बी। 19 तरल पदार्थमा विद्युत प्रवाह गर्दा उत्पन्न हुने रासायनिक प्रतिक्रियालाई के भनिन्छ? इलेक्ट्रोलाइसिस, अर्थात् 19 सी। 20 गोबर ग्यासमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? मिथेन ग्यास। 20 को बी। 21 वातावरणमा रहने समुदाय र वातावरण बीचको अन्तर सम्बन्धलाई के भनिन्छ? इकोसिस्टम। 21 को डी। 22 पृथ्वी शिखर सम्मेलन 1992 आयोजना कसले गरेको थियो? युएनडीपीले आयोजना गरेको थियो, अर्थात् 22 को ए। 23 बाहिरको कुनै ठाउँबाट उक्त क्षेत्रमा सरेर आउने प्रक्रियालाई के भनिन्छ? आप्रवास। ख्याल गर्नुहोस्, बसाइ सरेका कुराहरू अन्तर्गत हो। कहिलेकाहीँ त्यता पनि सोधिरहेको हुन्छ भनेर। 23 को बी। 24 दिएको मध्ये कुन विकल्प सही छ विचार गर्नुहोस्? संसारको 50% भन्दा बढी हिउँ अन्टार्कटिका महादेशमा छ, सही छ। आइस को महादेश भनेर अन्टार्कटिका महादेश दिन्छ, यो पनि सही छ। हिउँको तन्ना हैन, हिउँको तन्ना भनेर यसलाई चिनिन्छ। सन् 1959 भएको अन्टार्कटिका सन्धिमा 12 देशले हस्ताक्षर गरेका छन्, यो पनि सही छ। 24 को डी सबै ठिक छ है। 25 आसियन दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियन, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियन, जसमा 10वटा देश छन्। त्यसका वार्ता साझेदारहरूमा 5वटा छन्। वार्ता साझेदारमा 5वटा छन्। अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा, न्युजिल्यान्ड। यो भएको सबै एउटा नभएको राख्नु पर्ने, सबै भएको परेछन्। यो भएकै हुन् है। 25 को सबै सही हुन् है। न्युजिल्यान्ड थपिदिनु त 5वटा छन्, पुग्छ। न्युजिल्यान्ड थपिसकेपछि वार्ता साझेदार डायलग पार्टनर भन्छ, आसियनको डायलग पार्टनर भन्छ। 5वटा अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा, न्युजिल्यान्ड। 25 को सबै है। 26 बैंक अफ द इयर 2020 बाट सम्मानित हुने बैंक कुन हो? एनएमबी बैंक। कोपा सम्मेलन यहाँ पनि दोहोरिएछ। जलवायु परिवर्तन सम्बन्धित कोपा सम्मेलन 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म बेलायतको कुन स्थानमा हुँदैछ? ग्लास्कोमा। अघि पनि चर्चा गरेका थियौँ। 27 को बी भइहाल्यो। 28 नेपालको इतिहासमा विश्व चर्चित ओलम्पिक खेलमा दोस्रो चरणमा पुग्ने एकमात्र खेलाडी को हुन्? अस्ति ग्रीष्मकालीन ओलम्पिक सकिसकेपछि त्यही खेल मैदानमा, त्यही जापानको टोकियोमा पारा ओलम्पिक भयो। शारीरिक रूपमा अशक्तलाई मात्रै खेलाइने ओलम्पिकलाई पारा ओलम्पिक भनिन्छ। नेपालबाट पारा ओलम्पिकमा तेकान्दोमा एकजना खेलाडीले मात्रै भाग लिनु भएको थियो, पलेसा गोवर्धनले। र नेपालको इतिहासमा ओलम्पिक खेलकुदमा दोस्रो चरणमा पुग्ने भनेको उहाँ नै, पलेसा गोवर्धन, अर्थात् 28 को डी। मेलम्ची खानेपानी आयोजना उपत्यकाबाट कति किलोमिटर टाढा छ? 42 किलोमिटर टाढा। 29 को डी। 30 भित्री मधेसका जिल्लाहरू पूर्वबाट पश्चिम क्रम मिलाउनुहोस् भनेको छ। उसी म चिन दासु हो, मिलिहाल्नुहुन्छ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, दाङ, सुर्खेत। उसी म चिन दासु विचार चितवन राखेको छैन। 30 को बी। उसी म चिन दासु गराउनुहोस्। उदयपुर, सिन्धुली, मकवानपुर, नवलपरासी पूर्व, दाङ र सुर्खेत। सबैभन्दा ठुलो भित्री मधेसको जिल्लामा दाङ सानो, नवलपरासी पूर्व।
ल यसरी हजुरहरूले धैर्यतापूर्वक यतिसम्म सँगै बस्दिनु भयो, साथ पनि दिनुभयो, निरन्तर दिनुहोला। अब तिहार पनि नजिक आउँदैछ, अब तिहार पछिका एक्जामहरूमा भेट्नुहुन्छ, पढाइलाई निरन्तर दिनुहोला भन्दै आजलाई शुभरात्रि भन्दै आजलाई बिदा हुने अनुमति मागे, पछि फेरि अर्को भेटौँला। हुन्छ सर, आजलाई चाहिँ बिदा भयो। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। र यो प्रश्नपत्र निर्माणका लागि पनि सल्लाह दिनु धन्यवाद, र यो क्वेसन एन्सर डिस्कसन सेसनको लागि थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू हजुर। ओके, यति भन्दै आजको सेसन सकियो। तपाईँहरू सम्पूर्ण विद्यार्थी सहभागीहरूको यो सहभागिताका लागि धेरै धेरै धन्यवाद। र क्वेसन एन्सर डिस्कसन क्लास यो जिके को हामी तिहार पछाडि अस्ति पनि मैले जानकारी गराए अनुसार चाहिँ यो तिहार पछाडि हप्ताको 3 दिन चाहिँ हामी आइक्यू इङ्ग्लिस र जिके को निश्चित क्वेसन एन्सर डिस्कसन क्लास राख्नेछौँ। प्रश्नपत्र दिउँसो सेरिपिटलको फेसबुक पेजमा पाइनेछ, र त्यसपछि त्यसको एक्सप्लेनेसन राति 8 बजेदेखि हुनेछ। यसरी हामी फर्स्ट पेपरको तयारी गर्नका लागि त्यसै गर्छौँ भने हप्ताको 2 दिन हामी सेकेन्ड पेपर, थर्ड पेपर। यसको अर्थ हरेक दिन राति 8 बजे निरन्तर रूपमा शाखारी पदको क्वेसन एन्सर डिस्कसन क्लास हुनेछ, र यसरी नै नायब सुब्बा र खदार पदको पनि यसरी नै राति 8 बजेबाट निरन्तर रूपमा हुनेछ, छुट्टा छुट्टै आइडी र पासवर्डमा। त्यो जानकारी तपाईँलाई गराए। थ्याङ्क यू सबैजनालाई, धन्यवाद र शुभरात्रि पनि। र अब हाम्रो भेट क्वेसन एन्सर डिस्कसन क्लास एन्ड इक्जाम को लागि अब हाम्रो तिहार पछाडि हुन्छ, र आउँदै गरेको शुभ दीपावली, छठ पर्व र महा पूजा, तीनटै यो हाम्रा चाडपर्वहरू नजिकै आउँदैछन्। यी सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सम्पूर्ण तपाईँहरू विद्यार्थी सहभागीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। र यो वर्ष, यो समय सुखद रहोस्, शुभ रहोस्, र तपाईँको लागि सफलताको लागि प्रमुख एक ऐतिहासिक वर्ष साबित रहोस्, मेरो यो कामना छ, शुभकामना छ। र हाम्रो भेट हुन्छ यो दीपावली पछाडि, यो डिस्कसन क्लास सम्पूर्ण दीपावली छठ पछि हाम्रो भेट हुन्छ। थ्याङ्क यू भेरी मच, धन्यवाद, शुभरात्रि, थ्याङ्क यू अल।